नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज हामीहरूले बुगु स्थायी घर भई हाल वीरनगर सुर्खेत बस्दै आउनु भएको वीरसरा शाही परिवारको वास्तविक कथा लिएर तपाईहरूको सामु आएका छौँ। सशस्त्र द्वन्द्वको बेलामा हामी अब सत्ता परिवर्तन भनौँ को निम्ति अब लागेको बेला अपना तपाईँ 2052 सालबाट देश परिवर्तनका लागि भन्दै भएको सशस्त्र जनयुद्धमा भूमिगत भएर लाग्नुभएको वीरसरा शाही द्वन्द्वकै क्रममा भूमिगत अवस्थामा विवाह बन्धनमा बाँधिनुभयो। वरपर छर छिमेकी आफन्तहरूले अलि हामीलाई कस्तो गर्छन् कि हाम्रो अन्तर्जातीय विवाह भएको कारणले उनीहरूले अलि बच्चा बच्चीहरूलाई हामीले हेर्ने दृष्टिकोण अलि फरेको हुन्छ। तत्कालीन शाही नेपाली सेनासँग विभिन्न ठाउँमा लडाई लड्नुभएको शाही 2058 सालमा आफ्नै साथीहरूले थापेको हिम्बुसमा परेर घाइते हुनुभयो र उहाँको हात फाल्नुपर्ने अवस्था भयो। युद्धको बेलामा मलाई घुम्न जाने बेलाको एकदम छेडाउरा नराम्रो अहिलेसम्म सम्झिरहेको छु म। त्यहाँ अब नेपाली सेनाले लखेट्ने बेला अति दुःख भएको थियो, त्यहीलाई नै मलाई एकदम मन हुन्छ। भूमिगत अवस्थामै विवाह बन्धनमा बाँधिएको शाहीको श्रीमानको पनि द्वन्द्वकै समयमा शाही नेपाली सेनासँगको युद्धमा उहाँको टाउकामा गोली लाग्न पुग्यो। त्यसपछि उहाँहरूको जीवनको कारुणिक कहानी सुरु हुन्छ। मेरो नाम वीरसरा शाही परिवार, अनि मेरो अब पहिलाको थाई घर म, अहिले स्थायी घर सुर्खेत। तपाईँ चाहिँ युद्धको कुरा गर्नुभयो होइन, तपाईँको युद्धमा जानुको पृष्ठभूमि कारणहरू चाहिँ के थियो? कारणहरू त अब त्यतिखेरको परिस्थिति नै त्यही थियो, माहौल नै त्यही थियो, त्यही माहौलमा त्यही परिस्थितिमा हिँडिएको। धेरै ठाउँमा दुःख कष्टहरू भोगियो, भोग्ने कुराहरूमा जान त धेरै ठाउँमा गयो, भिडान्तरमा पनि परियो। मलाई त सबैभन्दा युद्धको बेलामा मलाई घुम्न जाने बेलाको एकदम छेडाउरा नराम्रो अहिलेसम्म सम्झिरहेको छु म। त्यहाँ अब नेपाली सेनाले लखेट्ने बेला अति दुःख भएको थियो, त्यहीलाई नै मलाई एकदम मन हुन्छ। तपाईँको परिवारमा चाहिँ आम्दानीको स्रोत चाहिँ के हो? हामीसँग आम्दानीको स्रोत भन्ने केही पनि छैन, सामाजिक सुरक्षा भत्ता खान्थ्यौँ हामीले। अहिले अब सामाजिक सुरक्षा भत्तामा प्रतिशत निर्धारण गर्ने बेलामा अहिले बन्द रोकिया छ, बलक भएको छ। मलाई 6200 रुपियाँ दिन्थ्यो, उहाँलाई 3000 रुपियाँ दिन्थे। आम्दानीको स्रोत भए पनि त्यही हो, जे भए पनि त्यही हो, तर अहिले 5 महिना भयो दिएको छैन। नपाउँदाखेरि के कस्ता समस्या भोग्नु? नपाउँदाखेरि त अब समस्याहरू त अब भोगिहालिन्छ, अब वरपर उधारो दिन्नन्, केही दिन्नन्, अब आय स्रोत हुनेहरूलाई दिने हो, हामीलाई केही दिन्थेन। र खान लाउनमा धेरै समस्या आयो। वरपर छर छिमेकी आफन्तहरूले अलि हामीलाई कस्तो गर्छन् कि हाम्रो अन्तर्जातीय विवाह भएको कारणले उनीहरूले अलि बच्चा बच्चीहरूलाई हामीले हेर्ने दृष्टिकोण अलि फरेको हुन्छ। किनभनेपछि म सङ्घर्ष गरिरहने मान्छे, हामी सङ्घर्ष गरिरहेको छौँ। अब तपाईँको खाने पानीको आधारमा म यहाँ ऊ पनि भयो छर छिमेकीमा, जस्तै तल यहाँ समाजका मान्छेहरूले पानी माथिबाट तल बग्छ भने तलबाट माथि बगाऊ भन्ने मान्छे पनि आए। त्यसपछि हामीले खाने धारो पनि सारियो, पूजा गर्ने पानी चाहिन्छ गरे त्यहाँ समाजमा। भनेपछि अब जातिगत रूपमा हामी अपाङ्गता छौँ, अपाङ्गता त हाम्रो देखावटी रूपमा छ है। हामीले समस्या बेहोर्ने कुराहरू त त्यहाँ छँदैछ, तर हामीलाई समस्या बेहोर्ने भनेको आन्तरिक कुरामा त हाम्रो अन्तर्जातीय विवाहमा हाम्रो ठुलो सङ्घर्ष छ। युद्धमा भएको, युद्धमा लागेको, हामी नीतिको रूपमा हामी लड्यौँ है, नीतिको रूपमा हामीले अङ्गभङ्ग भयौँ। हामीले सही नीति सही नियम बनाउनु पर्छ भन्ने हो। अहिले सही नीति सही नियम त भयो, अधिकांश रूपमा भएन, आंशिक रूपमा नीति नियम भयो, तर समाजमा लागु भएन, व्यवहारिक रूपमा व्यवहारमा आएन। तपाईँको परिवारमा तपाईँहरू दुवैजना अपाङ्गता हुनुहुन्छ, औषधिहरू पनि प्रयोग गरिराख्नुपर्छ होला होइन, जस्तो स्वास्थ्य सेवा लिइराख्नुपर्छ होला। कोरोनाले चाहिँ के कस्तो असर पुर्याएको छ स्वास्थ्यको लागि? त अब हामीलाई हस्पिटल जान पनि हामीलाई समस्या हुन्छ। अब पहिला हामीलाई हेरिराख्नुहुन्थ्यो हरिसा पोटाले,
अनि हस्पिटलमा गएपछि अब औषधि किन्नु पर्थ्यो, केही औषधि छुट गरिदिनुहुन्थ्यो, चेकअपको फ्रीमा गर्नुहुन्थ्यो। अब अहिले हस्पिटल जान पनि बन्द छ, डक्टर पनि अब कोरोनाकै कारणले मृत्यु भइहाल्यो। हामीले अब औषधि खान उहाँको खुट्टा पाकेर तपाईँले देख्नुभयो, भर्खरै खुट्टा पाकिसकेको छ, उहाँ सन्किलो हुन्छ। अब टाउको बिरामी हो, सधैँ नियमित औषधि खानुपर्छ, एक दिन दुई तिन एक हप्ता छुट्याउनु पर्छ भने चाहिँ उहाँ त अब मान्छेले के भन्छ, नबुझे मान्छे त्यो मान्छे त त्यस्तो भएछ भन्छन्, उहाँले सन्किलो हुन्छ औषधि नपाएर। समस्या भन्ने त्यो हो, नियमित औषधि खाने मान्छे। अब हामीमा समस्या त सधैँ जीवनभरि समस्या रहँदै हौँ, हामीसँग समस्या सधैँभरि रहिरहने समस्या हो अपाङ्गतालाई। त्यसमा पनि अब कोरोनाको बेलामा झन् बढी जटिलताहरू आयो, समस्याहरू आयो। सबैभन्दा त हामीलाई उपचारको समस्याहरू भोग्नु पऱ्यो उहाँलाई। अब औषधि खाइरहने मान्छे, अब सहयोग गर्ने मान्छेहरू, त्यसपछि गएर सङ्घ संस्थाहरूले पनि केही अब त्यस्तो भएन, आफूलाई पनि भएन। सबैभन्दा उपचारमा समस्या आयो, खानपिनमा पनि समस्या आयो, दैनिक क्रियाकलाप गर्नु पनि हामीलाई समस्या छ, गाह्रो छ। अब अहिले त हामी केही छैन माया आर्जनमा, त्यही अब भत्ता सत्ता दिन्थे अपाङ्ग भत्ता, अनि त्यसैमा खाइरहेको थियौँ। अब अहिले दिया छैन, तलतिर यो सुर्खेततिर त दिया छ सामाजिक सुरक्षा भत्ताहरू, तर मुगुमा हामीले खाने मुगुबाट सामाजिक सुरक्षा भत्ता बाँडेको छैन। हाम्रो बच्चा बच्चीहरूलाई त अब जति अरूलेको बच्चा बच्चीहरूलाई फेसिलिटी हुन्छ त्यति हाम्रो बच्चा बच्चीहरूलाई हुन्न। अब ड्रेसहरू, जुत्ताहरू, नास्ताहरू, अब स्कुलमा अब बच्चाहरूलाई सम्पूर्ण गर्ने व्यवस्थापनमा अरूको भन्दा हाम्रो कम हुन्छ, र कोरोनाको कारणले त त्यसभन्दा झनै कम भइहाल्यो। जस्तै हामी अपाङ्गता छौँ है, शारीरिक अपाङ्गता छौँ, तर मानसिक अपाङ्गता छैनौँ हामी। हामी दिमागले गर्न सक्ने कामहरू गर्न सक्छौँ, हामीले व्यवसाय गर्न सक्छौँ, हामीले सपाङ्गले गर्न सक्ने काम जति हामीले गर्न सक्छौँ, तर हामीलाई नभ्याउने भनेको आर्थिक अवस्था हो। आर्थिक अवस्थाले भ्याएछ भनेपछि त हामीले जति अपाङ्गले सपाङ्गले गर्छौँ त्यति पनि हामीले गर्न सक्छौँ। हामी शारीरिक अपाङ्गता छौँ, दिमाग अपाङ्गता छैनौँ। हाम्रो घरमा समस्या नै समस्या रहेछन्, उहाँले 24 घन्टा औषधि खाइरहनुपर्छ, कहिले पनि छुट्याउनु हुन्न। अब अलि अस्ति आफूसँग केही थिएन, एकजना बहिनीको सुन्दरौटी राखेर 40,000 रुपियाँ मागेर 40,000 औषधि ल्याएर आउनुभएको छ, खुट्टाउनु सुनिसकेँ। नियमित औषधि खानुहुन्छ, हामीलाई सबैभन्दा पनि साँझ बिहान हात जोड्न र सबैभन्दा औषधि खान गाह्रो छ। अहिले समस्याहरू भइरहन्छन्, अहिले पनि छन्, पछि पनि छन्, बाँचन्जेलसम्म समस्या नै छन्।